हरे कृष्ण। सानो भगवान श्री कृष्ण को स्तुति गरौँ। ओम अज्ञानतिमिरान्धस्य ज्ञानञ्जया शलाकया चक्षुन्मिलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरु श्रीयुतपदकमलं श्री गुरून् वैष्णवांश्च। श्री रूपं साग्रजातं सागर रघुथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्य देवं श्री राधा कृष्ण पादान सागरललिता श्री विशाखानुताश्च। हे कृष्ण करुणा सिंधु दीनबंधु जगतपते गोपेश गोपिकाकांत राधाकांत नमोस्तुते। तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। पंचतत्वात्मकं कृष्णं भक्तं सुरस्वरूपकं भक्तवतारं भक्ताख्यं नमामि भक्तशक्तिकं। जयतां सुरतो पंगुर्मम मंदमतेर्गति मत्सृष्टपदां रुजो राधा मदन मोहन। वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। विश्वं विष्णुर्वषट्कारो भूतभव्ये भवत्प्रभु भूतकृत भूतभावो भूतात्मा भूतभावना। शुक्लांबरधरं विष्णु शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। यस्य स्मरेण मात्रेण जन्म संसार बन्धनात् परमं यो महत्तेजः परमं यो महत्तपः परमं यो महद्ब्रह्म परमं यः परायणं। पवित्राणां पवित्रं यो मंगलानां च मंगलम देवतं देवतानां च भूतानां यो अभ्येपिता। विष्णुं जिष्णुं महाविष्णुं प्रभविष्णुं महेश्वरम् अनेक रूप दैत्यान्तं नमामि पुरुषोत्तमम्। शांताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वोद्धारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिर्हृदयार्नगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथम्। ओम श्री रामाय नमः कृष्णाय नमः विष्णवे नमः नारायणाय नमः। ओम नमो भगवते वासुदेवाय। जन्म आदि अस्य यत् अन्वय ततश्चार्थेष्व वैराग्यः स्वराट् तेने ब्रह्मविद्याय आदि कवय मुह्यन्ति तत्सूरयः। तेजो वारी मृदां यथा विनिमय यत्ततिसर्गो अमृपा धाम्ना स्वेन सदा निहस्तकुहकं सत्यं परं धीमहि। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। हरि ओम तत्सत्। हरे कृष्ण। श्रीमद् भागवत महापुराण को तेस्रो स्कन्ध को 5औं अध्याय को दोस्रो श्लोक में महाराज विदुर भन्नुहुन्छ, सुखाय कर्माणि करोते लोके नातैः सुखम व अन्यत् उपारम व विन्दते भूयस्ततः एव दुःखम। अर्थात सुखाय कर्माणि करोति लोके, हामीहरू सबै सुख चाहन्छौँ रे, त्यसैको लागि हामी कर्म गर्दछौँ। नहि कश्चित क्षणमपि जातु तिष्ठत्य अकर्मकृत। भगवान श्री कृष्ण गीता तेस्रो अध्यायको 5औं श्लोकमा भन्नुहुन्छ। अर्थात बिना कर्म हामी केही क्षण पनि रहन सक्दैनौँ। र सुखाय कर्माणि करोति लोके, तर सुखको आश लिएर सबै क्रियाशील कर्मशील हामी छौँ। तर नातै सुखम वा अन्य दुपारम वा, तर सुख प्राप्त गर्दैनौँ कसैले पनि। भूयस तथा एव दुःखम, दुःख प्राप्त हुन्छ रे। भगवान श्री कृष्णले श्रीमद् भागवत गीताको 8औं अध्यायको 14औं श्लोकमा दुःखालयम अशाश्वतम भनेर यस श्लोकलाई दुःखालय भनेर भन्नुभएको छ। अब यो सुख किन प्राप्त नहुने त? हामी चाहने के हो? हामी के चाहन्छौँ? एकपल्ट निहालेर हेर्ने हो भने के देख्छौँ भन्दाखेरि हामी सुख चाहन्छौँ, आनन्द चाहन्छौँ, तर कस्तो किसिमको आनन्द? दुईटा प्रकारका आनन्द हाम्रो शास्त्रले हामीलाई भनेको छ, उसले देखाएको छ। र समस्त मनुष्य त्यही दुई आनन्दमध्ये कुनै एक आनन्दको खोजीमा लागिरहेको हुन्छ, निरन्तर कर्म गरिरहेको हुन्छ। उसको प्रत्येक कर्म, चाहे घुम्न जाओस्, चाहे ऊ विद्यालय जाओस्, चाहे जेसुकै गरोस्, त्यसको लक्ष्य त्यही दुई प्रकारका आनन्द प्राप्त गर्नेमा नै छ। र ती दुई आनन्द प्राप्त गर्नेहरूलाई प्रवृत्ति मार्ग र निवृत्ति मार्ग भनेर शास्त्रले
भनेको छ। प्रवृत्ति मार्ग अर्थात् इन्द्रिय सुख र निवृत्ति मार्ग अर्थात् आत्मसुख। यो जुन बाहिरी मार्ग छ, प्रवृत्ति मार्ग छ, यसको सुखको लागि अहिले यस कलिकालमा बढी मनुष्यहरू लागि परेका छन्। यसमा हामीलाई प्राप्त भएको आँखा, नाक, कान, छाला, जिब्रो यी 5 इन्द्रिय र यी इन्द्रियका रसहरू रूप, रस, गन्ध, शब्द, स्पर्श यिनीहरूको तृप्ति गर्नमै हामी लागि पर्दछौँ। षष्ठानि इन्द्रियाणि प्रकृतिस्थानि क्रसति भनेर 15:7 भगवान् श्रीकृष्णले गीतामा पनि भन्नुभएको छ। अर्थात् यही इन्द्रिय तृप्तिमा लागेर मनुष्यहरू बाहिरी सुख खोज्ने प्रवृत्ति मार्गमा लागि परेका छन्। यो जुन प्रवृत्ति मार्गी सुख छ, यसको बारेमा राम्रो निरूपण गरेको छ। युवा स्यात् साधु युवा ध्यायकः आशिष्टो दृष्टो बलिष्ठः। एउटा युवालाई सोच अरे, एकजना युवा शरीरको होस्, तरुण होस्, अशिष्टो दृष्टो बलिष्ठ अरे, ऊ स्वस्थ छ, उसलाई सबैले मान सम्मान दिन्छन्। तस्य यम पृथ्वीम स्यात् सर्ववित्तस्य पूर्णाय स्यात् रे, उसमा सबै किसिमको उसका सुख सुविधा छ, सबैले उसलाई मान्छन्, ऊ बलशाली छ, स्वास्थ्यले भरिपूर्ण छ भने स एको मानुष्य आनन्द भन्छ उसले। यो जुन बाहिरी आनन्द छ, जुन प्रवृत्ति मार्गी इन्द्रिय सुखको आनन्द छ, त्यसलाई एउटा आनन्द भनिन्छ अरे, मनुष्यको आनन्द। कि हामीले मनुष्य आनन्द प्राप्त गर्नुभएको छ तपाईँहरूले? त्यो भयो भने त्यो एउटा मनुष्य लोकको आनन्द हो रे। ते सतम मानुष्य आनन्द स एको मनुष्य गन्धर्वाणाम आनन्द अरे। फेरि त्यस्ता 100 आनन्द मनुष्यको आनन्दलाई मिसाउने हो भने अर्को लोक छ अरे, मनुष्य गन्धर्व लोक छ अरे। त्यो गन्धर्व लोकको 1 जनाको आनन्द बराबर हुन्छ अरे हाम्रो त्यस्ता पृथ्वी लोकका 100 जनाको आनन्द मिलाउने हो भने 11 कोटिको आनन्दको वर्णन गरेको छ यो उपनिषदले। ते सतम मनुष्य गन्धर्वाणाम आनन्दः स एकम देव गन्धर्वाणाम आनन्द अरे। फेरि त्योभन्दा माथि देवलोक छ, त्यो देवलोकको 1 जनाको आनन्द मनुष्य गन्धर्व लोकको 100 जनाको आनन्द बराबर हुन्छ अरे। फेरि ते सतम देव गन्धर्वाणाम आनन्दः स एको पितॄणाम चिर लोक लोकानाम आनन्दः अरे। फेरि अर्थात् देव गन्धर्व लोकको पनि 100 जनाको आनन्द, पितृलोकको फेरि 1 जनाको आनन्द बराबर हुन्छ अरे। ते सतम पितॄणाम चिर लोका लोकानाम आनन्दः स एको आजा नाजानाम देवनाम आनन्दः। फेरि आजा नाज लोक छ अर्को, त्यहाँको फेरि 1 जनाको, यसरी भन्दै जान्छ उसले 11 कोटिको। ते सतम आजा नाजानाम देवानाम आनन्दः स एको कर्मदेवानाम आनन्दः। कर्मदेव लोकको 1 जनाको हुन्छ अरे। ते सतम कर्मदेवानाम आनन्दः स एको देवानाम आनन्द। ते सतम देवनाम आनन्दः स एको ब्राह्मण आनन्दः अरे। अर्थात् 100 प्रजापतिहरूको आनन्द फेरि 1 जना ब्राह्मणको आनन्द भनेपछि यो 11 कोटी आनन्दको जुन वर्णन गरेको छ शास्त्रले, यसबाट के देखिन्छ भने हाम्रो आनन्द त तुच्छ हो, यो जुन बाह्य आनन्द छ। अनि भगवान् श्रीकृष्ण भन्नुहुन्छ गीता 8औं अध्यायको 16औं श्लोकमा, आ ब्रह्म भूर्नु लोक पुनरावर्तिनु अर्जुन। त्यस्ता ब्रह्मलोकको सुख प्राप्त गरे तापनि पुनः आवर्तिनु अर्जुन, फेरि फर्केर मृत्युलोकमा आउनु पर्दछ। यो हो बाहिरी आनन्द भनेपछि त हामीले प्राप्त गरेको, जसको लागि हामी आनन्दको लागि खोजी गरिरहेका छौँ, पितामा, पुत्रमा, श्रीमतीमा, यो सबै आनन्द के हो? यो भौतिक आनन्द भनेर भनिन्छ, भौतिकवादी आनन्द, प्रवृत्ति मार्गी आनन्द। यो बाहिरी सतही आनन्द हो। बृहदारण्यक उपनिषदमा अर्को एउटा ऋषि यज्ञवल्क्य ऋषिले मैत्रेय ऋषिलाई भन्नुहुन्छ, नभा अरे पत्युह कामाय पति प्रियो भवति आत्मनस्तु कामाय पति प्रियो भवति अरे। अर्थात् जीवात्माहरू स्वार्थी छन्। नभा अरे पति कामाय, पतिको सुखको लागि त्यो पति पत्नीको लागि प्रिय हुँदैनन् रे। आत्मनस्तु कामाय पति प्रियो भवति। नभा अरे जायायै कामाय जायः प्रिया भवत्य आत्मनस्तु कामाय जायः प्रिया भवत्य। श्रीमतीको सुखको लागि श्रीमती प्रिय पुरुषको लागि हुँदैन अरे। आत्मनस्तु कामा,
आफ्नो सुखको लागि हुन्छ अरे। नवारे पुत्राणाम कामाय पुत्रः प्रिया भवत्यात्मनस्तु कामाय पुत्रः प्रिया भवते। पुत्र पनि आफ्नै सुखको लागि हुन्छ अरे प्रिय, उसको सुखको लागि हुँदैन अरे। नवारे सर्वस्य कामाय सर्वं प्रियं भवत्यात्मनस्तु कामाय सर्वं प्रियं भवते। आत्मवारे द्रष्टव्यः श्रोतव्यो मन्तव्यो निदित्यासितव्यो आत्मनो वारे दर्शनेन श्रवणेन च मत्वा विज्ञानेन सर्वविदितम्। बृहन्नारद उपनिषद 2:4-5। अर्थात् यहाँ के भन्न खोजिरहेको छ भन्दाखेरि प्रत्येक व्यक्तिले हामीले आई लभ यू भन्छौँ, प्रेम गर्छौँ एकले अर्कालाई, पुरुषले स्त्रीलाई, स्त्रीले पुरुषलाई, त्यो के को लागि त भन्दाखेरि त्यो उसको सुखको लागि होइन, आफ्नै सुखको लागि भनिरहेको हुन्छ उसले। यसलाई त विज्ञानले पनि मानेको छ। पुरुष स्त्रीको सम्बन्धलाई विज्ञानले पनि सिम्बायोटिक रिलेसनसिप भनेर भन्छ। के हो सिम्बायोटिक रिलेसनसिप भनेको? जस्तो भनौँ हामी मनुष्य र प्लान्ट्स अथवा वनस्पति, यसको बिचमा सिम्बायोटिक रिलेसनसिप छ। अनन्याश्रित सम्बन्ध भन्छ नि, अनन्याश्रित, एउटा एक अर्कोमा आश्रित भएको र ऊ पनि यसमा आश्रित भएको। जस्तो भनौँ एउटाको आउटपुट उसको लागि इनपुट हुन जान्छ र उसको आउटपुट यसको लागि फेरि इनपुट हुन जान्छ। उदाहरणको लागि हामी सास फेर्दाखेरि हामी कार्बन डाइअक्साइड फाल्छौँ, त्यो रुखले उसको लागि त त्यो कार्बन डाइअक्साइड इनपुट हुन जान्छ भनेदेखि त फेरि वनस्पतिले जुन अक्सिजन उसको आउटपुट हो हाम्रो लागि फेरि इनपुट हुन जान्छ। उसको आउटपुट हाम्रो लागि इनपुट, फेरि हाम्रो आउटपुट उसको लागि इनपुट। यसरी जुन सम्बन्ध गाँसिएको छ यसलाई सिम्बायोटिक रिलेसनसिप भनेर विज्ञानले पनि व्याख्या गरेको छ। अहिले साइकोलोजिस्टका विद्यार्थीहरूबाट थाहा पाउन सकिन्छ। भने जस्तै गरिकन पुरुष र स्त्रीको बिचमा जुन सम्बन्ध छ जसलाई आई लभ यू भनिन्छ, यो भनेको एउटा सिम्बायोटिक रिलेसनसिप मात्र हो भनेर यो उपनिषदको मन्त्रले भन्न खोजेको हो। अर्थात् पुरुषको आउटपुट उसलाई इनपुट हुन्छ, उसको लागि आउटपुट यसको लागि फेरि इनपुट हुन जान्छ। पुरुषबाट स्त्रीले सुख पाउला, उसबाट आश्रयदाता पाउली, त्यस्तै गरिकन पुरुषले पनि उसबाट न्यानो माया पाउला। यसरी एक दुईको यो दुईजना बिचको जुन आदान प्रदान छ यसमा यिनीहरू गाँसिएका हुन्छन्। जुन दिन कुनै एक पक्षबाट यो आदान प्रदानको बन्द भयो त्यही दिन सम्बन्ध टुट्नेछ। यो भयो भौतिक मार्गी आनन्द। तर एउटा अर्को आनन्द पनि छ अरे। त्यो आनन्द भनेको निवृत्ति मार्गी आनन्द। शास्त्रले भन्छ रसो वै सह रसो हि वाभ्यम लब्ध्वा आनन्दी भवति। तैत्तरीय उपनिषद 2:7। रसो वै सह एउटा रस छ, त्यसलाई पान गर। आनन्दो ब्रह्मोति विसनात् आनन्दादेव खलिमानी भूतानि जायन्ते आनन्देन जातानि जीवन्ति आनन्दम प्रयन्तम भीषण विशन्ति। अर्थात् आनन्द नै ब्रह्म हो जसबाट सबै चिजको पालन हुन्छ, जसमा गएर सबै विलय हुन्छ र जसबाट सबैको प्राकट्य भएको छ। यो आनन्दलाई नै शास्त्रले रसो वै सह भनेर भन्यो। अनि यही आनन्दको बारेमा ब्रह्माजी भन्नुहुन्छ ईश्वरः परमः कृष्ण सच्चिदानन्द विग्रह अनादिरादिर गोविन्द सर्वकारण कारण। उनी आनन्दको मूल हुनुहुन्छ। कृष्णो ब्रह्मैत शाश्वतम कृष्ण एव परमो देव तम ध्यायेत तम रसयेत तम यजेत तम भजेत तम एकम गोविन्दम सच्चित आनन्द विग्रहम। भगवान श्री कृष्ण नै आनन्दको विग्रह हुनुहुन्छ। तर हामीमा एउटा द्वन्द्व छ। हामी यो बाह्य सुख र भित्री सुख यसको अन्तर्द्वन्द्वको बिचमा हामी बाँचिरहेका छौँ। अब हामीलाई कुनै एक सुख रोज्नु छ, एउटा इन्द्रिय सुख हुनसक्छ अथवा आत्मसुख। तर हामी आत्म भएको हुनाले हामीलाई आत्मसुख नै रोज्नु बुद्धिमान पुरुषको कर्तव्य हो। र यसको कारण के हो त? यसलाई कसरी रोज्न सकिन्छ त भन्दाखेरि यसको मूलभूत कारण मन हो। त्यसैले शास्त्रले भन्छ मन एव हि मनुष्याणां कारणं बन्धन मोक्षयोः। मन नै मानिसको बन्धन र मोक्षको कारण हो। जति जति इन्द्रिय सुखको लालसामा हामी लाग्दै जान्छौँ त्यति हामी बन्धनमा बाँधिँदै जान्छौँ। भने आत्मीय सुखको तर्फ हामी जति मोडिन्छौँ त्यति हामी बन्धन मुक्त हुन्छौँ भनेर
साट्यायनी उपनिषदको पहिलो मन्त्रले भन्छ मन एवहि मनुष्याणां कारणं बन्धन मोक्षयोः। कारण बन्धन र मोक्षको कारण मन नै हो। चित्तमे एवहि संसारः। यो चित्त, यो मन नै संसार हो, यसबाट नै हामी बाँधिएका छौँ भनेर महु उपनिषदले भन्छ। अझै हेरौँ शास्त्रमा, तेजो उपनिषदले भन्छ मन एवहि जगत सर्वम, मन एवहि महारिपुः, मन एवहि संसारो, मन एवहि जगत्त्रयम्। यो मन नै संसार हो, मन नै हाम्रो दुश्मन पनि हो, यो मन नै तीन जगत हो। मन एवहि संस्कारो, मन एवहि जीवकः, मन एवहि चित्त, मन च अहंकार च तत्। यो मन नै चित्त हो। अर्थात् जुन इन्द्रिय सुख र आत्मीय सुखको निर्णय कुन छान्ने भन्ने निर्णय हामीलाई गर्नु छ, यसको केन्द्रबिन्दु केमा छ? मनमा छ। र यो मन भनेको इन्द्रियहरूको राजा हो। भगवान कपिलले भन्नुहुन्छ चेतः खल्वस्य बन्धाय मुक्तै चात्मनो मतम, गुणेषु शतम बन्धाय रतम वापुंसी मुक्तय। श्रीमद्भागवतम 3:25-38 तेस्रो स्कन्धको 25औं अध्यायको 38औं श्लोक। अर्थात् चेतः खल्वस्य बन्धाय, चेतना आफ्नो मन खल्वस्य बन्धाय, उससँग जब हामी त्यस परम देवसँग हामी आफ्नो चेतनालाई लगाउँदछौँ तब उसलाई चाहिँ भगवान श्रीकृष्ण प्राप्त हुन्छ, त्यस परमदेव प्राप्त हुन्छ। नत्र भने ऊ बाँधिन्छ। मन एवहि परम कारणम आमनोति संसार चक्रम परिवर्तयित तत्। भागवतले भन्छ फेरि मन ही सबैभन्दा परम कारण हो संसार चक्रमा पर्ने। विपत्ति भनेको के हो भन्नुहोस् त? विपत्ति भनेको के हो? घरमा आगो लाग्यो भने विपत्ति हो कि ब्याङ्कमा पैसा सकियो भने विपत्ति हो कि एसएलसीमा फेल भयो भने विपत्ति हो? विपत्ति के हो? शास्त्रले भन्छ विपत्ति भनेको जुन हाम्रो छ नि, हामी अहिले जवान छौँ अथवा त्यसपछि शरीर बुढो हुन्छ, त्यसपछि रोगग्रस्त हुन्छ, त्यसपछि मृत्यु हुन्छ। यो जुन जन्म जरा मृत्यु र व्याधि, यसलाई विपत्ति भनेको छ। विपत्ति नैव विपत्तः सम्पदो नैव सम्पदः, विपत्ति विस्मरण विष्णोः सम्पद नारायण स्मृति। अर्थात् विपत्ति भनेको के हो भने जब हामी भगवान श्रीकृष्णलाई बिर्सन्छौँ, विपद विस्मरण विष्णोः, जब विस्मरण गर्दछौँ त्यो विपत्ति हो। यसरी मन जुन छ, यो मनलाई हामीले जसरी हुन्छ यसलाई ठाउँमा राख्नु पर्यो। हाम्रो जन्म किन भएको? जन्म के को लागि भएको होला त? इन्द्रिय तृप्ति गर्न, इन्द्रिय सुख गरेर आनन्द लिनको लागि भएको कि आत्मसुखको लागि भएको? यही प्रश्नको लागि नै हामी मनुष्य शरीर र हामीलाई विवेक प्राप्त भएको छ। कतातिर लाग्ने? इन्द्रिय सुखतिर लाग्ने, भौतिकवादितातिर लाग्ने अथवा आत्मसुखतिर लाग्ने? यो जाबो एउटा माइक त कसैले बनाएको होला नि, हैन? आफै त उत्पत्ति भएको नभएको त होइन होला भनेपछि यस विश्व ब्रह्माण्ड बनाउने कोही नियामक नहोला र? यो त साधारण छ, यो त सिम्पल छ, यो त सानो बालकलाई थाहा छ। तसर्थ मन नै हाम्रो सबैभन्दा महत्त्वपूर्ण, हामीले कन्ट्रोल गर्न सक्ने, हामीले नियन्त्रण गर्न सक्ने हाम्रो शक्ति हो भनौँ न। हामीलाई मन नै नियन्त्रण गर्नु छ। भगवान श्रीकृष्णले यही नै हामीलाई निर्देशन दिनुभएको छ। गीता 6औं अध्यायको 5औं श्लोकमा भगवान भन्नुहुन्छ उद्धरे आत्मनो आत्मनाम नात्मनाम अवसादयत्, आत्मैवहि आत्मनो बन्धु आत्मैव रिपु आत्मनः। उद्धरे, आफूले आफ्नो उद्धार गर हे मनुष्य। आत्मनो आत्मनाम, आफ्नो मनलाई नियन्त्रण गरिकन। आत्मैवहि आत्मनो बन्धु आत्मैव रिपु आत्मनः। ऊ आत्मा नै, तपाईँको मन नै तपाईँको बन्धु हो, साथी हो,
मन एवै रिपु आत्मनः। तर त्यही क्षणमा तपाईको मन नै के हो? तपाईको दुश्मन पनि हुन सक्दछ, रिपु पनि हो। बन्धुर को हो त? बन्धुर आत्मनात्मनस्तस्य येन आत्म एव आत्मनो जितः रे। जसले आफ्नो मनलाई जितेको छ त्यसको लागि त्यो मन नै बन्धु हो रे, साथी हो। नत्र भने त्यो मन के हो? दुश्मन हो। हामी भन्छौँ नि परमहंस स्वामी महाराज। परमहंसको अर्थ के हो? दुई प्रकारको मानिस छौँ क्या हामी। एक त्यो जो मनले जे भन्छ त्यही अनुसार हामी आफ्नो कार्यकलाप गर्ने, यो भनेको भौतिकवादी। अघि मैले जुन 11 कोटिको सुख लिने वर्णन गरेँ, जुन प्रवृत्ति मार्गीको वर्णन गरेँ, यो भनेको मनले भनेको अनुसार हामी चल्ने। यी व्यक्तिहरू इन्द्रिय सुखतिर लालायित हुन्छन्। जति नै भने पनि मुखले भगवानमा हरे कृष्ण जति नै जप गरे तापनि मनबाट हामी चालित छौँ भने हामी के को भक्त? भने अर्को एक व्यक्ति हुन्छ जसबाट मन चालित हुन्छ, उसबाट मन चल्दछ। उहाँहरूलाई परमहंस भनेर भनिन्छ। त्यसैले भगवान भन्नुहुन्छ जितात्मनः प्रशान्तस्य परमात्मा समाहितः। जसले मनलाई जितेको छ ऊ परमात्मामा गएर समाहित हुन जान्छ। शीतोष्ण सुख दुखेषु मान अपमान यो। उसलाई शीतोष्ण सुख दुःखमा सम हुन्छ, मान अपमानमा सम हुन्छ। त्यो चाहिँ सिम्पटम्स उहाँले भन्नु खोज्नुभएको भगवानले कि मनलाई जितिसकेपछि त्यसको सिम्पटम के हुन्छ? त्यस व्यक्तिको गुणहरू, त्यस व्यक्तिको बाहिरी देखावटी पनहरू के हुन जान्छ त भन्दाखेरि शीतोष्ण सुख दुखेषु मान अपमान यो। मान अपमानमा सम हुने, दुःख सुखमा सम रहने, त्यस्तो हुन्छ। त्यसैले भगवान श्रीकृष्ण भन्नुहुन्छ अझ गीता अगाडिमा यतो यतो निश्चलति मनश्चञ्चलम अस्थिरम ततस्ततो नियम्येतत् आत्मन एव वशं। जब जब मन तपाईको चञ्चल हुन्छ, यता जाउँ भन्छ, उता जान्छ, त्यतिखेर आफ्नो मनलाई बसमा ल्याउनुहोस्। आफ्नो शरीरलाई मनबाट होइन कि आफ्नोबाट मन चालित गराउनुहोस्। अनि चारैतिर प्रभुको श्रीकृष्णको दर्शन गर्नुहोस्। चारैतिर कण कणमा भगवान श्रीकृष्ण भएको आभास लिनुहोस्। अहम आत्मा गुणाकेश सर्वभूत अवस्थितः। म यस्तो परमात्मा हुँ हे अर्जुन कि सबै कण कणमा म व्यापक भएर बसेको छु। सर्वस्य चहम हृदय सन्निविष्टो मत्तः स्मृति ज्ञान मपोहन च। गीता 15:15। म सबैतिर बसेको छु। वेदैश्च सर्वरहमेव वेद्यो। त्यो वेदबाट बुझिने अन्तिम तत्त्व मै हुँ। द्वाविमौ पुरुषौ लोके क्षरश्च अक्षर एव च क्षर सर्वाणि भूतानि कुटस्थो अक्षर उच्यते। दुई किसिमका पुरुषहरू छन् यस लोकमा, क्षर अक्षर। क्षर सर्वाणि भूतानि कुटस्थो अक्षर उच्यते। यी सबै नाश हुने, यिनीहरू क्षर हुन्। भने अर्को एउटा तत्त्व छ उत्तमः पुरुषस्तो अन्यः परमात्मित्युदाहृतः यो लोकत्रयमा आविश्य विभत्य अव्यश्वरः। त्यो एउटा अर्को तत्त्व पनि छ जसलाई परमात्मा भनिन्छ, जसबाट यो संसार चालित भएर बसेको छ। अनि फेरि भन्नुहुन्छ क्षरम अतितो अहम अक्षरादि च उत्तमः। तर यो क्षरम र अक्षर र परमात्मा यो अर्को पुरुष पनि छ, त्यो हो म हुँ। ततो अस्मि लोके वेदे च प्रथितः पुरुषोत्तम। त्यसै कारणले मलाई लोकमा वेदमा पुरुषोत्तम भनेर भन्दछ। यो माम असमूढो जानाति पुरुषोत्तम स सर्वविद भजते माम सर्वभावेन भारत। जसले यो गूढ रहस्य बुझ्दछ कि म नै पुरुषोत्तम हुँ, ममा नै सबै छन्, त्यसले मलाई भजन गर्दछ। इति शास्त्रम गुह्यतम मया नघ एतद् बुद्ध्या बुद्धिमान स्यात् कृत्यस्य भारत। र जसले यो कुरा बुझ्दछ त्यो कृतज्ञ हुन्छ। गीता 15:15, 15, 16, 15, 17, 15, 18, 15, 19, 15, 20। भगवान श्रीकृष्ण चारैतिर देख्नु। अनि भगवान भन्नुहुन्छ यो माम पश्यति सर्वत्र सर्वचमै पश्यति तस्य अहं न प्रणश्यामि सचमे न प्रणश्यति। गीता 36। यो माम पश्यति स जसले मलाई जताततै देख्दछ, त्यो देखेपछि उसले एउटा रस प्राप्त गर्दछ। त्यही हो रसो वै सः। भगवान श्रीकृष्ण नै रस हुनुहुन्छ। शास्त्रले रसो वै तस्मिन् भनेर भनेन, रसो वै सः नै भन्यो। के फरक छ?
भगवान श्रीकृष्ण भित्र आनन्द होइन, भगवान श्रीकृष्ण नै आनन्द हुनुहुन्छ। रसो वै सह भन्यो, रसो वै तस्मिन्, त्यसमा आनन्द छ भनेन। र हाम्रो लक्ष्य के हुनुपर्दछ? हामी जन्म लियौँ, हाम्रो मृत्यु आउँदैछ, एक दिन मर्छौँ, अनि बाह्य इन्द्रिय सुख, 11 कोटिको इन्द्रिय सुख जुन मैले वर्णन गरेँ, कि त्यसैमा नै आफूलाई लगाएर हामी मृत्यु वर्णन गर्ने हो त? महाकवि लक्ष्मीप्रसाद देवकोटाले अन्तिममा उहाँको मृत्यु घडीमा उहाँले यसो बोल्न पनि सक्नुहुन्न थियो। उहाँले यसो गर्नुभयो, अनि गरेपछि उहाँलाई एउटा कागज थमाइयो र उहाँले अन्तिम कविता लेख्नुभयो। र कवितामा लेख्नुभयो, संसार रूपी सुख स्वर्गभित्र रमाएली भित्र चित्र, सारा भयो मरुभूमि तुल्य, रातै परे झैँ अब बुझ्छु भन्न। त्यो हामी प्रत्येकको त्यो दिन आउँदैछ, डेथ बेड, मृत्युशय्या, जहाँ लक्ष्मीप्रसाद देवकोटा चाहिँ हामी पनि सोच्न बाध्य हुनेछौँ। अहिले पो शरीर छ, स्वस्थता छ, अनि मात्तिरहेका छौँ, तर त्यहाँ पनि उनले सोचेको चाहिँ हामीले सोच्न नपरोस् भन्नको लागि, त्यो बुझाउनको लागि लक्ष्मीप्रसाद देवकोटाले यो भन्नुभएको कि संसार रूपी सुख स्वर्गभित्र, यो संसार रूपी सुख स्वर्गमा रमाएली भित्र चित्र, म रमेरे रमाएरे भित्र चित्र लिए रे। हामी पनि लिइरहेका छौँ नि, मलाई त्यो 4 तल्ले घर बनाउँछु, प्लान, दिनका दिन प्लान बनिरहेको छ, म यसपछि यो गर्छु, MBA गर्छु, PhD गर्छु, डक्टर गर्छु, यो चित्र भित्र चित्र। तर जब डेथ बेडमा सुतियो, सारा भयो मरुभूमि तुल्य, 81 सबै खतरनाक, सबै गयो। संसार रहेछ निशा समान, आएन जिउँदै रहँदा नि ज्ञान अरे। संसार त निशा समान पो रहेछ, उफ्रियो, नाच्यो, गायो, तर मेरो लागि त के अँध्यारो रहेछ। आएन जिउँदै रहँदा नि ज्ञान, जिउँदै हुँदाखेरि मलाई कहिले पनि ज्ञान आएन। आखिर रहेछ श्रीकृष्ण एक, न भक्ति भो ज्ञान न भो विवेक। तर एक त कृष्ण रहेछन्, त्यतिखेर के भयो त? न भक्ति भो, न ज्ञान भो, न विवेक भो, संस्कार आफ्नो सबै नै गुमाएँ, म शून्यमा शून्य सरी बिलाएँ। मैले आफ्नो संस्कार पनि गुमाएँ, अब हेर म शून्यमा बिलाउँदैछु। जन्मे म यो सुख स्वर्ग पलाएँ, आखिर खाँक भई त्यसै बिलाएँ, आखिर खाँक भई त्यसै बिलाएँ, म खाँक भएर मर्दैछु। यो कविता लेखेको केही दिनपछि उहाँको मृत्यु पनि भयो। तर यो कविता सुनेर वाह वाह गर्नको लागि हो र? यो कविता सुनेर उहाँले त हामी सबैलाई मृत्युशय्यामा जानेवालाहरूलाई पाठ दिनको लागि लेख्नु भएको होला नि, कि सुनेर वाह वाह गर्नलाई हो? त्यो मृत्युशय्या के तपाईँ प्रत्येक व्यक्तिको आउँदै छैन र? र त्यतिखेर अनि के सम्झिने? म चाहिँ नि रेस्टुरेन्टमा घुम्न गएको थिएँ, म यहाँ नाच्न गएको थिएँ, जिन्दगीमा गरिस् के? मैले बिहा गरेँ, बच्चा जन्माएँ, राम्रो केटा खोजेँ, राम्रो केटी खोजेँ, अनि डक्टर बनाएँ, 5-6वटा घर बनाएँ, अनि के? अनि मऱ्यो। त यो भनेको प्रवृत्ति मार्ग, र अर्को निवृत्ति मार्ग भनेको रसो भई सह, त्यस रसलाई प्राप्त गर्ने, श्रीकृष्णलाई प्राप्त गर्ने। किन श्रीकृष्णलाई प्राप्त गर्ने त? प्रश्न उठ्छ फेरि, किन म श्रीकृष्णलाई प्राप्त गरौँ त? किनभने त श्रीकृष्णको अंश होस्। भगवान भन्नुहुन्छ, मामै वांशो जीवलोके जीवभूतः सनातनः, गीता 5:7। मामै वांशो जीवलोके जीवभूतः सनातनः, तिमीहरू सबै मेरो अंश हौ। जीवभूतः सनातन, सनातन अंश हौ। वेदव्यासले यसको लागि 5वटा ब्रह्मसूत्र बनाइदिनु भएको छ। अंशो नाना विपदेशात् मन्त्रो वर्णाच्च अपि च स्मरति प्रकाशादि बन्नरेवं परः स्मरन्ती छ। 2-3-43, 2-3-44, 2-3-45, 2-3-46, 2-3-47, 5वटा ब्रह्मसूत्र। यसको भाष्य हाम्रो मध्वाचार्य भाष्य हेर्नुहोस्, अथवा
आदि शङ्कराचार्य शङ्कर भाष्य हेर्नुहोस्, यसमा सबैमा हामी अंश हौँ भगवान श्रीकृष्णको भनेर नै उल्लेखित भएको छ। ऋग्वेदमा के लेख्या छ? अमृतस्य वै पुत्रा। ऋग्वेद 10औं मण्डलको 13औं सूक्तको पहिलो मन्त्र। हामी उहाँको अंश हौँ। अनि उहाँ को हुनुहुन्छ? सच्चिदानन्द विग्रह। उहाँ सच्चित आनन्दमय हुनुहुन्छ। अनि उहाँ अंशी भएपछि, हामी अंश भएपछि उहाँको हामीमा के हुन्छ? गुण हुन्छ। अर्थात् उहाँको गुण के छ? सच्चित आनन्दमय। र हामीमा त्यो गुण हुनु स्वाभाविक हो। हामी पनि सच्चित आनन्दमय छौँ। तर के तपाईँ छौँ त? तपाईँ हुनुहुन्छ? एकचोटि सोच्नुहोस्। के तपाईँमा सत छ? सत भनेको अव्ययी, अमर। तपाईँ अमर हुनुहुन्छ? छैन। तपाईँको शरीर मृत्यु हुँदैछ। चित्त भनेको पूर्ण ज्ञानी। के हामी चाहिँ पूर्ण ज्ञानी छौँ? छैनौँ। र आनन्द, के हामी आनन्दमयी छौँ? छैनौँ। किन त भन्दाखेरि अद्वैत सिद्धान्तले त्यही भन्दछ, हामी जीव हौँ र हामीमा माया हावी छ। र माया र जीव, यो जब आत्मामा माया हावी हुन्छ त्यसलाई जीवात्मा भनिन्छ। र हामी जीवात्मा हौँ। त्यसै कारणले हामी सच्चिदानन्दमय छैनौँ। हामी त्यसको ठ्याक्कै अपोजिट, त्यसको ठ्याक्कै उल्टो छौँ। अनि यही घुमिरहेका छौँ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। आदि शङ्कराचार्य। यह संसारे खलु दुष्टारे कृपया परे पाहे मुरारे। भज गोविन्दम भज गोविन्दम भज गोविन्दम। पुनरपि जननम, फेरि जन्म हुन्छ। पुनरपि मरणम, फेरि मर्न हुन्छ। पुनरपि जननी, जननी माताको जठरे शयनम। जठर भनेको कोखमा गएर फेरि पस्नु छ। यह संसारे खलु दुष्टारे, बहुत दुष्ट छ यो संसार। कृपया परे पाहे मुरारे। भज गोविन्दम भज गोविन्दम। बालस्तव क्रीडासक्त। हामी बालक हुँदाखेरि के भयौँ? क्रीडामा आसक्त भयौँ। तरुणस्तव तरुणी आसक्त। तरुण हुँदाखेरि के भयो? तरुणीमा आसक्त भयो। वृद्धस्तव चिन्तामग्न परे। अनि बुढाबुढी भएपछि यसले के गर्यो? उसले के गर्यो? चिन्तामग्न परे। ब्रह्मणी कोऽपि नलग्न। खै भगवानको याद, त्यस परम देव ब्रह्मको याद कसैलाई पनि लग्न नै भएन, लगन नै भएन, समय नै मिलेन। प्राप्ति सन्हिते मरणे नहीं नहीं रक्षति डुकुङ्करण। मृत्यु आउँदैछ हे मनुष्य। शङ्कराचार्यले भन्नुभएको सबै नहीं नहीं रक्षति डुकुङ्करण। धेरै ठुल्ठुलो व्याख्यान पनि नगर। आजकल छ नि, धेरै तपाईँहरू सुन्न जानुहुन्छ होला, विभिन्न किसिमका पन्थहरू निस्किएका छन्। अति ठुल्ठुला भाषाहरू, एकदम सुन्दाखेरि पनि आफूलाई ब्रह्ममा स्थित गरौँ, त्यसपछि मूलाधार चक्रमा जाउँ, त्यसपछि त्यहाँ गएर ध्यान गरौँ। यो तौलियाहरू सरी कहीँ मेच भएर गएर त्यहाँ गएर बस्दिने, हामी कसरी त्यो बुझ्न सक्छौँ र? के हाम्रो शक्ति होला र त्यति बुझ्ने? योगीहरूको कुरा बुझ्ने? त्यसैले भन्नुहुन्छ प्राप्ति सन्हिते मरणे नहीं नहीं रक्षति डुकुङ्करण। यस्ता व्याकरणहरू, यस्ता वैदिक शब्दावलीहरूले बचाउँदैन तँलाई। मृत्यु आउँदैछ र त्यहाँ बचाउने एक मात्र हो, त्यो हो हरि। हरिको यादले बचाउँदछ। हरि किनभने हामी उसको अंश हौँ। अनि हामी यहाँ किन आयौँ यो लोकमा? त्यही हरिसँग विद्रोह गरेको हुनाले नै आएका हौँ। उहाँको अंश हौँ, तर त्यो हामीले अंश मानेनौँ। भगवान श्रीकृष्णका दुई लीला छन्। एउटा व्यवहारिकी लीला भनिन्छ, एउटा वास्तविकी लीला भनिन्छ। भगवान श्रीकृष्णको वास्तविकी लीला भनेको वास्तविक लीला हो। त्यहाँ प्रवेश गर्नको लागि व्यवहारिकी लीला प्रवेश गर्नु अनिवार्य छ। र त्यो व्यवहारिकी लीला भनेको भगवान श्रीकृष्ण स्वयं हाम्रो यस भूतलमा, हाम्रो नभनौँ, यो भूतलमा, मृत्युलोकमा, यो हाम्रो ठाउँ होइन, यो मृत्युलोकमा आएर देखाइदिनु भएको जुन लीला छ त्यसलाई व्यवहारिकी लीला भनिन्छ। र भगवान श्रीकृष्णले 16,108 आफ्ना श्रीमती र हजारौं गोपिनीहरूसँग यहाँ रास गरेर देखाइदिनु भयो। त्यो रास भनेको के हो? त्यो भनेको भगवान श्रीकृष्णले हामी सबैलाई आह्वान गर्दै हुनुहुन्छ रासमा, तिमीहरू सबै आऊ, मसँग रमाऊ। त्यो प्रेममा जानको लागि भगवान श्रीकृष्णको बोलाहट हो।
हामी को हौँ? कोही पुरुष देखिन्छ, कोही स्त्री देखिन्छ कि हामी पुरुष र स्त्री हौँ र? यो त मनुष्य शरीर हो। यो शरीर जान्छ। यसमा त मासुले बनेको लिङ्ग र योनिको आधारमा हामीले पुरुष र स्त्री आफूले आफूलाई निर्धारण गरेका छौँ। तर यो गइसकेपछि हामी के बाँकी रहन्छौँ? आत्मा। र त्यो आत्मामय तपाईँ स्त्री कि पुरुष? शास्त्र भन्दछ तपाईँहरू सबै, हामीहरू सबै स्त्री हौँ। पुरुष भनेको को हो त? त्यो भनेको भगवान श्री कृष्ण हुनुहुन्छ। अनि स्त्रीको व्याकरणीय अर्थ पनि त्यही हो कि सेविका। हामी भगवान श्री कृष्णको सेविका हौँ। हाम्रो मूल कन्स्टिट्युसनल पोजिसन, हाम्रा गुरुदेव प्रभुपादले भन्नुहुन्छ नि, तिमीहरूको कन्स्टिट्युसनल पोजिसन नै भगवान श्री कृष्णको सेविका। हामी सर्भेन्ट, नोकर भनौँ, अझै कुकुर भने पनि हुन्छ। हामी भगवान श्री कृष्णका त्यो हौँ। तर जसले यो भुल्दछ, त्यो यस मृत्युलोकमा आउँदछ र नक्कली पुरुष र स्त्री शरीर प्राप्त गर्दछ। र जसले भुल्दैन, जसले आफूलाई स्वीकार गर्दछ, म श्रीकृष्णको सेविका हुँ, म स्त्री हुँ आत्मीय स्वरूपमा, ऊ रासमा जान्छ। त्यो रासमा प्रवेश हुनको लागि भगवान श्रीकृष्णले जुन लीला गर्नुभयो, त्यो लीला हामीलाई देखाइदिनु भएको, आऊ हे आत्मा जीवात्मा, तिमीहरू सबै मेरा हो, मेरी हो, आऊ म कहाँ, आऊ मसँग, हामीसँगै नाचौँ डुलौँ। त्यो जुन प्रेममय वातावरणमा रास हुन्छ, त्यो प्रेम हो। त्यो तपाईँ जब हामी जब भक्त बन्दछौँ, हामीलाई अर्को शरीर मिल्दछ, त्यो स्त्रीमय भगवानको सेवा गर्ने शरीर नै मिल्दछ। र हामीसँग भगवान श्रीकृष्ण पनि रमाउनु हुनेछ र हामी पनि भगवान श्रीकृष्णसँग रमाउनेछौँ। कसले भन्छ भगवान श्रीकृष्णको 16,108 श्रीमती? भगवान श्रीकृष्णको त अरबौँ खरबौँ श्रीमती छन्। हामी सबै उहाँका श्रीमती हौँ। उहाँ हो, म हुँ भगवान श्रीकृष्णको स्त्री हौँ। तर जसले यो गूढ रहस्यलाई बिर्सियो, त्यसले यस्तो किसिमको मानव शरीर प्राप्त गर्दछ, यस्तो किसिमको नक्कली शरीर प्राप्त गर्दछ र आफूमा पुरुषत्व बनाउन थाल्दछ। म पुरुष हुँ, म चाहिँ नि मन्त्री हुँ, अथवा म सचिव हुँ, अथवा म इन्जिनियर हुँ, म डाक्टर हुँ। एउटा नपाएको अर्कै किसिमको मायामय शरीर प्राप्त गर्दछ र यही मायामा रुमलिन्छ। र तपाईँहरू पनि स्त्री शरीर प्राप्त जीवात्माहरू पनि एउटा नक्कली पुरुषधारी जीवात्माको सेवा गर्न थाल्नुहुनेछ। त वास्तविक पुरुष त उहाँ हुनुहुन्छ नि। गोपीहरूले यो त गूढ रहस्य थाहा थियो, त्यसैले त दौडी जान्थे आफ्नो पति कहाँ, आफ्ना वास्तविक पति श्रीकृष्ण कहाँ। भगवान श्रीकृष्णको रासलीला रहस्य यो हो। न त्यसमा अनैतिकता छ, त्यो त एउटा भक्त र भगवान बीचको प्रेमालाप हो। त्यो एउटा स्त्री र पुरुष भनेर जुन पर्यायवाची शब्द मैले प्रयोग गरेँ, त्यो भन्दा पनि वास्तविक शब्द चाहिँ के हो? भगवान र भक्तहरूको बीचको लीला हो। त्यहाँ जानको लागि स्त्रीत्व स्वीकार गर्नु नै पर्दछ। भोले बाबा शङ्कर पनि भगवान श्रीकृष्णको भक्त हुनुहुन्छ। राम राम इति रमे रामे मनोरमे सहस्रनाम तुल्यम राम नाम वरानने भन्नुहुन्छ राम रक्षा स्तोत्रमा। हे पार्वती, म त सधैँ राम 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 नाम लिन्छु। उहाँ सबैभन्दा ठुलो वैष्णव हुनुहुन्छ। वैष्णवानाम यथा शम्भो भनेर भागवत भन्दछ 12, 13, 16मा, 12 स्कन्धको 13 अध्यायको छ। तर उहाँ पनि त्यस रास लीलामा जान लालायित हुनुभयो। उहाँ गए पनि उहाँलाई प्रवेश दिइएन, लक्ष्मीलाई प्रवेश दिइँदैन। त्यहाँ त मात्र भक्त जान पाउँदछ। भगवान भोले बाबा शङ्करलाई भनियो, यहाँ त स्त्रीत्व चाहिन्छ, यहाँ त सेविकाको भूमिका, आफूमा म कृष्णको सेवक हुँ भन्ने भावना पलाएको हुनुपर्दछ, अनि मात्र तिमीले भित्र प्रवेश पाउँदछौ। भोले बाबा शङ्करले स्वीकार पनि गर्नुभयो। उहाँ त यसै भक्त झन् खुसीले गदगद हुनुभयो। र त्यही गोपेश्वर महादेवको नामले उहाँ हुनुहुन्छ, जुन वृन्दावनमा हामी देख्दछौँ। त्यहाँ जान को लालायित छैन? तर त्यहाँ जानको लागि ऐश्वर्यता त्याग्नु पर्दछ। त्यहाँ जानको लागि तपाईँले मैले अघि भनेको 11 कोटिका भौतिक सुख त्याग गर्नुपर्दछ। त्यहाँ जानको लागि तपाईँले आफूलाई भगवान श्रीकृष्णको म स्त्री हुँ भन्ने भावना प्रबल गरेर प्रकट गर्न सक्नुपर्दछ र स्वीकार गर्नुपर्दछ। त्यहाँ जानको लागि म कृष्णको प्रेमी हुँ, प्रेमिका हुँ भन्ने भावना, त्यहाँ प्रेम मात्रै हुन्छ। त्यो रासमा भगवान र भक्तको बीचको मात्रै क्रियाकलाप हुन्छ। तपाईँले देख्नुभएको होला नि कुनै एउटा पार्कमा बाउ र छोरा, बाउ पनि खेलिरहेको हुन्छ छोरासँग,
पिङ पनि खेलिदिन्छ, घोडा पनि बनिदिन्छ, छोराले जिस्कायो भने नाच्छ पनि, उफ्रिन्छ पनि। यस्तै किसिमको एउटा वातावरण हुन्छ रहस्यमा। भगवान् श्रीकृष्ण हामी भक्तहरूसँग बालक चाहिँ हाम्रो बुवा हुनुहुन्छ। उहाँ हामीसँग रमाउनुहुन्छ अनि हामी पनि आफ्नो बुवासँग रमाउनेछौँ। तर त्यो शाश्वत दिव्य र सुखमय हुनेछ, किनभने त्यो नक्कली हुने छैन जुन तपाईँले यो संसारमा पाउनुभएको छ। यो संसारमा हामीले जति पनि पिता माता पाएका छौँ उहाँहरू सबै भगवान् श्रीकृष्णकै अंश हुन्। तर पूर्व जन्मका विभिन्न खेलले गर्दाखेरि उहाँहरूसँग फेरि पुनः सम्बन्ध स्थापित भएको हो। अब यहाँ आइसक्यो, हामीले आफ्नो दायित्व निर्वाह गरौँ, वास्तविक पुत्र बनौँ, भाइ बनौँ, दाइ बनौँ, दिदी बनौँ, पत्नी बनौँ, तर मन त सदैव श्रीकृष्णमा राखौँ। भगवान् श्रीकृष्ण बाहेक अन्य कोही हाम्रा पति होइनन्, भगवान् श्रीकृष्ण बाहेक हाम्रा अन्य कोही पनि होइनन्, किनभने म उसको अंशी, ऊ मेरो अंशी हो, म उसको अंश हुँ, म नै ऊ उसको छोरा हुँ। पिता अहमस्ति महतो जगतो माता धाता पितामह। भगवान् श्रीकृष्ण भन्नुहुन्छ म तिमीहरू सबैको पिता हुँ। गतिर् भर्ता प्रभुः साक्षी निवास शरणं सुहित प्रभवः प्रलयः स्थानं निधानं बीजम अव्ययम। को हुनुहुन्छ उहाँ? सबै हो। बीजम माम सर्वभूतानां गीता 7:10। म सब भूतहरूको बीज हुँ, विद्धि पार्थ सनातनम। समयले सकाउ भनिसक्यो। अब अन्त्यमा म के भन्न चाहन्छु भने मृत्यु निश्चित छ। जसले हरदम हर समय मृत्यु त सबैलाई थाहा छ, मर्छु भनेर जम्मैले थाहा छ, तर बिर्सिन्छ के, महिनामा एकचोटि सम्झिन्छ, यसलाई सम्झेको भनिँदैन। जसले निरन्तर मृत्युलाई मनन गर्यो, दिनमा 15-20 चोटि भनौँ न हाम्रो भाषामा, जसले मृत्युलाई निरन्तर मनन गर्यो त्यसले प्राप्त गर्दछ एउटा सम्पत्ति जसलाई वैराग्यता भनिन्छ। र जसले वैराग्यता प्राप्त गर्यो त्यसले मनलाई नियन्त्रण गर्न सक्दछ। अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। अर्जुनले प्रश्न गर्नुभएको थियो नि, चञ्चलम हि मनः कृष्ण प्रमाति बलवत्। मेरो चञ्चल छ कसरी? वैराग्येण च गृह्यते। वैराग्य चाहिन्छ त्यसको लागि। वैराग्यको धारले मनलाई, मैले अघि भने मनलाई नै बचाउनु छ। मनलाई कसरी गर्ने त भन्दाखेरि त्यसको लागि वैराग्य चाहिन्छ। अनि वैराग्य कसरी चाहिन्छ, कहाँबाट कमाउने त भन्दाखेरि त्यसको लागि मृत्युको निरन्तर मनन हुनु पर्यो। म मर्दैछु, यो सबै छोडेर जाने हो नि त, के छ मेरो? न पुत्र तपाईँले सधैँको लागि छोड्ने हो, पुत्र पिता सधैँको लागि छोडिदिने हो, जानुपर्छ भनेपछि कोही पनि नभएपछि के प्रति हाम्रो मोह रहनेछ? यो मोहको नाश हुनु नै वैराग्यता प्राप्त हुने हो। र जब वैराग्यता प्राप्त हुन्छ अनि शाश्वततातिर लाग्नुहुन्छ तपाईँ। त्यो शाश्वत तत्त्व के हो? त्यो हो भगवान् श्रीकृष्ण। असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्युर्मा अमृतम गमय। मृत्युर्मा अमृतम गमय। त्यसपछि बुढ्यौली, जरा, मृत्यु, व्याधि, यो सबैबाट तपाईँले जित्नुहुनेछ। माम उपेत्ते कौन्तेय पुनर्जन्म न विद्यते। मलाई जसले प्राप्त गर्दछ त्यसको पुनर्जन्म हुँदैन। त्यसपछि हामी त्यस लोकमा जानेछौँ जहाँ रास हुनेछ, जहाँ हाम्रो वास्तविक पितासँग तपाईँहरू खेल्नुहुनेछ। अहिले मोहले गर्दाखेरि यो सबै मेरो त बाउ आफ्नो छ कसरी त्यहाँ भन्ने होला, तर त्यो हुँदैन। जब प्रेम गर्दै जानुहुन्छ, प्रेम नै हो सबै चिज। जसरी एउटा स्त्रीले बिहा गर्छ नि, एक क्षण भनिन्छ ऊ तेरो पति, अनि 7 चोटि घुमेको त हो, उसले सबै छोडिदिन्छ, घरबार छोडिदिन्छ। यसै किन भन्दाखेरि त्यो स्त्रीले स्वीकार गरी मेरो पति यही हो भनेर स्वीकार गर्ने बित्तिकै आफ्नो घर पनि छोडिदिई, सबै छोडिदिई, प्रतिको गाडी, ओहो यो गाडी मेरो। एक दिन अगाडिसम्म त्यो पति को पराई थियो। त्यस्तै गरिकन बस स्वीकार, शरणागति, हे कृष्ण तिमी मेरो हो। त्यो स्त्रीले गरेको बिहा गर्दाखेरि पतिलाई स्वीकार गरे चाहिँ स्वीकार गरिदिनुहोस्, बस स्वीकार। त्यसपछि बिहा जसरी त्यो स्त्रीले छोडेपछि पतिको हुन जान्छ, त्यस्तै हामी श्रीकृष्णको हुन जानेछौँ। अनि यो नक्कली शरीर प्राप्त हुँदैन। किन नक्कली दिनु पर्यो? त्यसपछि वास्तविक शरीरमै हामी जानेछौँ।
सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। हरि ओम तत्सत् हरि ओम तत्सत् हरि ओम तत्सत्।